श्री स्वस्थानी व्रत कथामा आधारित रेडियो नाटक श्री स्वस्थानी महिमा। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदैर्सङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै। नाटक निर्माण गगन गृह। नाटक सम्पादन रुक्मणी महर्जन। संवाद लेखन तथा सहनिर्देशन गमला लुइटेल। नाटक संयोजन तथा निर्देशन देव न्यौपाने। अघिल्लो अध्यायका प्रमुख अंशहरू। हो महाराज, देवताहरू यति बेला हामी भन्दा कमजोर छन्। हामी उनीहरूलाई सजिलै जित्न सक्छौं। देवतामाथि विजय गरेर हामी स्वर्गको सुखभोग गर्न पाउँछौं। हे देवेश्वर, तारकासुर दैत्यले इन्द्राणी सहित अमरावती लियो। स्वर्ग, मर्त्य, पाताल तीनै लोक खोसी राज्य गरी बसेको छ। हे प्रभु, त्यस पापिष्ट तारकासुरको नाश गरी हाम्रो रक्षा गर्नुहोस्। हे सखी हो, हाम्रा ऋषिहरू एक भक्त रहनाले दुर्बल छन्। उनीहरूले हामीलाई काम भोगले सन्तोष पारिदिन पनि सक्दैनन्। त्यसैले हामी श्री महादेवको पछि जाउँ। हुन्छ, हामी सबै श्री महादेवको पछि लागौं। हे ईश्वर, ऋषिहरूको श्रापबाट पतन भएको श्री महादेवको लिङ्गबाट ज्योतिर्लिङ्ग उत्पत्ति भई ब्रह्माण्ड ढाक्न लागेको छ। हे भगवान, ज्योतिर्लिङ्गले ब्रह्माण्ड ढाकेमा ठूलो अनर्थ हुनेछ। रक्षा गर्नुहोस् दयासागर, रक्षा गर्नुहोस्। हे देवगण, म त्यस ज्योतिर्लिङ्गलाई अङ्गालो हाली साम्य गराउँछु। तिमीहरू चिन्ता नगर। मैले बाल्यावस्थादेखि नै श्री महादेव स्वामी पाउँ भनी उनैको आराधना गरिरहेकी छु। अझै पनि श्री महादेवलाई नदी अरू कसैलाई दिन्छन् भने म देह त्याग गर्नेछु। पार्वती, तिमी त्यसो नभन। हामी तिमीलाई कसैले नदेख्ने ठाउँमा लुकाएर आउँछौ। त्यसो नगरे तिमीलाई श्री विष्णुको हातमा कन्यादान दिनेछन्। यसरी सखीहरू जया विजयाको सल्लाह मानी कसैले थाहै नपाई पार्वती नदी किनारको वनमा लुक्न गइन्। यता हिमालय पर्वतको दरबारमा विवाहको मण्डपमा गुरु बृहस्पति विवाहको विधि विधान गरिरहेका थिए। हे गिरिराज, अब कन्यादानको समय भयो। पार्वतीलाई लिआउनुहोस्। हे मेनका, पुत्री पार्वतीलाई लिआऊ। जया, विजया, यहाँ त कोही पनि छैनन्। पुत्री पार्वती, जया, विजया। हे महारानी, आज्ञा होस्। कन्यादानको समय भयो। पार्वतीलाई विवाह मण्डपमा लिएर आओ। हे महारानी, पार्वती त कहीँ पनि छैनन्। हो महारानी, हामीले दरबारमा सबैतिर पार्वतीलाई खोज्यौं, तर कहीँ पनि भेट्न सकेनौ। हे स्वामी, पार्वतीलाई कहीँ पनि भेटिएन। जया विजयालाई पनि ऊ कहाँ गएकी हो थाहा छैन। हे मेनका, यो अनर्थ भयो। जाऊ, सबैतिर खोज्न मान्छे पठाऊ। हे स्वामी, मैले सर्वत्र खोज्न पठाएँ, तर कसैले पनि पार्वतीलाई फेला पार्न सकेनन्। कहाँ गइन् होला? अब के गरौं? गुरु बृहस्पतिसँग सल्लाह लिन्छु। हे गुरु बृहस्पति, पुत्री पार्वती दरबारमा छैनन्। सबैतिर खोज्दा पनि कहीँ फेला परिनन्। अब कसो गरौं? हे राजन, उसो भए म उपाय गर्छु। हवस् गुरुदेव। हे वैकुण्ठनाथ, यो लग्नमा कन्यादान हुन सकेन। अर्को लग्न ठहराई कन्यादान लिन आउनु होला। हुन्छ गुरुदेव, म त्यसै गर्छु। कन्यादानको लगन फेरि ठहराई आउने निदो गरेपछि श्री विष्णु सहित सम्पूर्ण देवता, यक्ष, किन्नर, गन्धर्व, नाग, अप्सरा आदि सबै आफ्ना आश्रमतर्फ प्रस्थान गरे।
कन्यादानको दिनमा दरबारबाट हराएपछि पार्वतीको निकै खोजी भयो। कन्यादानको लगन फेरि ठहर्याउनु पर्ने बहाना बनाई श्री विष्णु लगायत अन्य देवतालाई गुरु बृहस्पतिले विदा गरे। पार्वतीको सर्वत्र खोजी भयो, तर उनी कहीँ फेला परिनन्। यता सखीहरूले नदी किनारमा लगी लुकाएपछि पार्वती नदीको तीरमा बसी बालुवाको शिवलिङ्ग बनाई श्री महादेवको पूजा आराधना गर्न लागिन्। त्यही बालुवाको शिवलिङ्गदेखि श्री महादेवले पार्वतीलाई दर्शन दिए। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। हे पार्वती, तिमीले किन मेरो आराधना गर्यौ? हे जगदीश्वर, मैले बाल्यावस्थादेखि नै श्री महादेव स्वामी पाउँ भनी हजुरको आराधना गरिरहेकी छु, तर मेरा बाबा महतारीले विष्णुसँग विवाह निश्चित गरी कन्यादान दिने लग्न ठहर्याकाले भागेर यहाँ आई लुकी बसेकी छु। मेरो रक्षा गर्नुहोस्। हे त्रिभुवनपति, मदेखि प्रसन्न हुनुहोस्। हे पार्वती, तिमीले विष्णुको आराधना गर्नु। उनले तिमीलाई जस्तो उपदेश दिन्छन् त्यसै गर्नु। अहिले आफ्नो घर जाऊ। हवस् प्रभु, प्रणाम। श्री महादेवले श्री विष्णुको आराधना गर्ने सल्लाह दिएपछि पार्वती आफ्ना बाबा हिमालय पर्वतको दरबार फर्किन्। उनी फर्किआएको देखेपछि हिमालय पर्वतलाई रिस उठ्यो। विवाह निश्चित गरेर कन्यादानको लगन भएपछि पार्वती दरबारबाट हराउनाले उनलाई निकै दुःख लागेको थियो। पार्वतीलाई देख्ने बित्तिकै उनी निकै रिसाए। पुत्री पार्वती, त अहिलेसम्म कहाँ गएकी थिइस्? हे पिता, क्षमा गर्नुहोस्। मैले बाल्यकालदेखि नै श्री महादेव स्वामी पाउँ भनी उहाँको नै आराधना गरिरहेकी छु। हजुरले वैकुण्ठनाथ श्री विष्णुलाई कन्यादान दिन लाग्नुभयो, त्यसैले लुक्न गएकी थिएँ। हे पिता, मेरो कन्यादान देवादिदेव श्री महादेव बाहेक अरू कसैसँग पनि नगरिदिनुहोला, बिन्ती। हे स्वामी, न्वारानका दिन वशिष्ठ प्रवृत्ति ऋषि ज्योतिषीहरूले पार्वतीले महादेव स्वामी पाउनेछन् भनेका थिए। हो, साँच्चै ऋषि ज्योतिषीले भनेको सत्य हुने भयो। हिमालय पर्वत र मेनकाले वर्षौं अघि ऋषि ज्योतिषीले भनेका कुरा सम्झी आफ्नी पुत्रीले महादेव स्वामी पाउने कुरा मनमा गुनी आनन्द माने। दरबार फर्किआएपछि महादेवको आज्ञा सम्झी पार्वती विष्णुको दर्शन पाउनका लागि आराधना गर्न लागिन्। पार्वतीले यसरी आफ्नो आराधना गरेको देखि वैकुण्ठनाथ श्री विष्णु शंख, चक्र, गदा, पद्म हातमा लिई गरुडमाथि सवार भई पार्वतीलाई दर्शन दिए। हे पार्वती, तिमीले नाना तीर्थ, व्रत, दान, धर्म, यज्ञ, जप, तप गरेको देखि म प्रसन्न भएँ। वरदान माग। हे वैकुण्ठनाथ, म अरू के वरदान मागौं? श्री महादेव स्वामी पाऊँ। हे पार्वती, तीर्थ, व्रत, दान, धर्म, जप, तप भन्दा पनि उत्तम कुरा भन्छु, सुन। तिमी श्री स्वस्थानी परमेश्वरीको व्रत गर। त्यस व्रतको प्रभावले जगदीश्वर श्री महादेव पति पाउनेछौ। हे नारायण, श्री स्वस्थानी परमेश्वरीको व्रत विधिबारे मलाई केही पनि थाहा छैन। मैले के गर्नुपर्छ, आज्ञा गर्नुहोस्। हे पार्वती, श्री स्वस्थानीको व्रत पौष शुक्ल पूर्णिमाको दिनदेखि आरम्भ गर्नुपर्छ। व्रत सुरु गर्दा गोडाको नङ काटी शुद्ध भई एक भक्त रही स्नान गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। महिना दिन भएपछि माघ शुक्ल पूर्णिमाको दिन 800 रोटी, 800 अक्षता, 800 बेली पुष्प, 800 कुटका सुपारी, पान, जात जातका फलफूल सब थोक तयार गरी आरसीमा ओमकार लेखी गंगा जलले स्नान गराउनु। श्रीखण्ड, रक्तचन्दन, सिन्दूर, फलफूल र वस्त्र पहिर्याउनु। धूप, दीप, नैवेद्य, कस्तुरी, भेटी चढाउनु। षोडशोपचारले पूजा गर्नु, जप गर्नु, स्तोत्र पाठ गर्नु र अर्घ्य दिनु। हे वैकुण्ठनाथ, त्यसपछि के गर्नुपर्छ, आज्ञा गर्नुहोस्। हे पार्वती, अर्घ्य दिइसकेपछि श्री स्वस्थानी परमेश्वरीको ध्यान गरी हे ईश्वरी भनी उनैसित वरदान माग्नु र प्रसाद झिक्नु। त्यसपछि 800 मध्ये 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञपवित, 8 कुटका सुपारी सगुन समेत आफ्ना पतिलाई दिनु। पति नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु।
मित छोरा पनि नभए मेरो मनोकामना सिद्ध होस् भनी गंगामा बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु, रात्रिमा जागराम बसी उनै ईश्वरीको महिमा सुन्नु सुनाउनु। हे पार्वती, यस्ती ईश्वरीको पूजा गरी तिमी व्रत बसेपछि प्रसाद झिक्ने बेलामा श्री महादेव तिमी छेउ आइपुग्नुहुनेछ। हे वैकुण्ठनाथ, श्री स्वस्थानी परमेश्वरी कस्ती छिन् आज्ञा गर्नुहोस्। हे पार्वती, श्री स्वस्थानी परमेश्वरी भनेकी अष्टदल पद्ममा अष्टमातृका, उसमाथि खड्ग, त्रिशूल, वर, नीलोत्पल हातमा लिएकी, 4 हात 3 आँखा भएकी, नाना अलंकार पहिरेकी, पीतवर्ण भन्दा पनि अधिक शोभायमान भएकी छिन्। धन्य वैकुण्ठनाथ, हजुरको आज्ञा अनुसार म श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नेछु। हे पार्वती, श्री स्वस्थानी परमेश्वरीको कृपा तिमीलाई प्राप्त होस्। प्रणाम वैकुण्ठनाथ। पार्वतीलाई श्री स्वस्थानी परमेश्वरीको पूजा विधि बताइसकेपछि विश्वम्भर मूर्ति श्री विष्णु गरुडमा सवार भई त्यहाँबाट अन्तर्ध्यान भई वैकुण्ठ प्रस्थान गरे। पौष शुक्ल पूर्णिमाको दिनदेखि श्री विष्णुले बताएको विधि अनुसार पार्वती आफ्ना सखीहरू सहित नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरी श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागिन्। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार गरी श्री स्वस्थानी परमेश्वरीको पूजा, ध्यान, जप, तप, स्तोत्र पाठ गर्न लागिन्। तारकासुरले अमरावतीमाथि कब्जा जमाएपछि मृगस्थलीमा बसेका देवगणले पार्वती श्री स्वस्थानी परमेश्वरीको व्रत बसेको थाहा पाए। देवताका राजा इन्द्रले पनि त्यो कुरा थाहा पाए। हे देवता हो, अब पापिष्ट तारकासुरको नाश हुने समय आए जस्तो छ, किनभने हिमालय पर्वतकी पुत्री पार्वती श्री महादेव स्वामी पाउनका लागि श्री स्वस्थानी परमेश्वरीको व्रत गरी बसेकी छिन्। पार्वतीले श्री महादेव स्वामी पाएपछि पुत्रको जन्म होला र त्यही बालकले हाम्रो शत्रु तारकासुर दैत्यलाई मारिदेला। त्यसपछि हामी अमरावती हात पारी राज्य गर्न पाउनेछौं। तर सतीदेवी मर्नाले महादेव काम, क्रोध, लोभ, मोह छाडी इन्द्रिय खिची तीनै आँखा बाँधी ब्रह्ममा चित्त लगाई महाकष्टले तपस्या गर्न लाग्नु भएको छ। अब महादेवको तपस्या भंग गरी फेरि काम, क्रोध, लोभ र मोहमा ल्याउने उपाय गर्नुपर्छ। उपाय के छ भन। हे देवराज, श्री महादेवलाई काम, क्रोध, लोभ, मोहमा ल्याउने काम कामदेवले मात्र गर्न सक्छन्। हो अग्निदेव, तपाईले ठीक भन्नुभयो। हे वायुदेव, तपाई तुरुन्तै गएर कामदेवलाई चाँडो भन्दा चाँडो डाकी ल्याउनुहोस्। जो आज्ञा देवेन्द्र। हे कामदेव, तपाईलाई देवराज इन्द्रले चाँडै उपस्थित हुने आज्ञा दिनुभएको छ। हे वायुदेव, त्यसो भए प्रस्थान गरौं। प्रणाम देवराज। हे देवराज, के कामले बोलाउनु भयो? हे कामदेव, देवादिदेव श्री महादेव उत्तरापन्थमा गई काम, क्रोध, लोभ, मोह छाडी सम्पूर्ण इन्द्रिय बाँधी परब्रह्ममा चित्त लगाई तपस्या गर्न लाग्नु भएको छ। श्री महादेव बिना यो विश्व ब्रह्माण्डको रक्षा हुन सक्दैन। यसकारण तपाई उत्तरापन्थ गई महादेवको हृदयमा कामवान प्रहार गरी उहाँलाई काम, क्रोध, लोभ, मोहमा ल्याउनुहोस्। जो आज्ञा देवेन्द्र। हे स्वामी, कता जान लाग्नुभयो? प्रिय रति, देवराज इन्द्रको आज्ञाले म देवादिदेव महादेवको तपस्या भंग गर्न जाँदैछु। हे प्राणनाथ, म पनि हजुरसँगै जान्छु। त्यहाँ केही भइहाल्यो भने फेरि म कसरी रहूँली? ठिकै छ, हिँड। प्रणाम देवादिदेव। प्रणाम देवादिदेव। हे प्रिय, अब म यो कामबाण प्रहार गर्छु।
कामदेवले महादेवको मर्म ताकी काम बाण कानसम्म खिची प्रहार गरे। श्री महादेवले यो कुरा थाहा पाए र क्रुद्ध भई आँखा खोली हेर्दा अग्निको ज्वाला निस्कियो। सो ज्वालाले कामदेव भस्म भए। हे जगदीश्वर, हे परमेश्वर, हे कैलाशपति, यो मेरो स्वामीको अपराध होइन। देवराज इन्द्रका आज्ञाले हजुरको मर्ममा कामबाण प्रहार गर्नुभएको हो। हे युगनायक, हे त्रिभुवनपति, हे ईश्वर, मदेखि प्रसन्न हुनुहोस्। मेरो स्वामीको अपराध क्षमा गरी मलाई स्वामी दान दिनुहोस्। हे करुणामय, हे दयासागर, मेरो बिन्ती सुनिदिनुहोस्। दुष्ट संहार गरी साधुको रक्षा गर्ने हे कल्याणकारी, हजुरको वर्णन हजार जिब्रा भएका शेषनागले पनि गर्न सक्दैनन्। म कसरी सकुली भक्तको रक्षा गर्ने हे भक्त वत्सल, हजुरलाई कोटी कोटी प्रणाम। विश्व ब्रह्माण्डका हर्ताकर्ता हे श्री महादेव, मेरो स्वामीलाई जियाई मलाई विधवा बन्नबाट जोगाइदिनुहोस्। बिन्ती, हे ईश्वर, मलाई स्वामी दान दिनुहोस्। हे रति, तिम्रो स्तुतिदेखि म प्रसन्न भएँ। यस जन्ममा म तिमीलाई स्वामी दान दिन सक्दिन। द्वापर युगको अन्त्यमा श्री विष्णुले श्री कृष्णको अवतार धारण गर्नुहुनेछ। तिम्रा स्वामी श्री कृष्णका पुत्र प्रद्युम्न भई जन्म लिनेछन्। त्यसै बेला तिमीहरू पति पत्नीको भेट हुनेछ। अहिले दुःख नमान। होस् जगदीश्वर। पति कामदेव आफ्नै अघि भस्म भएपछि रति अलाप विलाप गरी रुन लागिन्। श्री महादेवसँग आफ्ना पतिको प्राणको भिक्षा माग्न लागिन्। महादेवले द्वापर युगको अन्त्यमा उनीहरू दुवैको मिलन हुनेछ भनी रतिलाई विदा गरिदिए। उपनयतु मङ्गलम् वाहा सकल जगन् मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्ण। पात्रहरू सुदीप बिडारी, सरिना महर्जन, हरि सिगदेल, करणलाल श्रेष्ठ, आशिष ढकाल, विपुल लुइटेल, केदार आचार्य, विजया दाहाल, शिवराम आचार्य, सोना मानन्धर, रुक्मणी महर्जन, झविन्द्रराज गेवाली, प्रसन्न गोपाली र अशु कोइराला। शीर्ष गायन रमेश पोखरेल। शीर्ष संगीत दुर्गा प्रसाद खतिवड़ा। सूत्रधार देव न्यौपाने। स्रोत श्री स्वस्थानी व्रत कथा। रेडियो नाटक श्री स्वस्थानी महिमा तपाईलाई कस्तो लाग्यो? सुझाव तथा सल्लाहका लागि पोस्ट बक्स नम्बर 23856 काठमाडौँ तथा इमेल letter23856@yahoo.com मा लेखी पठाउन सक्नुहुन्छ। श्री स्वस्थानी परमेश्वरीले हामी सबैको मनोकामना पूर्ण गरून्। कथा प्रसंग